नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। भारतीय पक्षलाई आयोजना छनौट कार्यान्वयन गर्ने सुविधा नदिएको प्रधानमन्त्रीको स्पष्टोक्ति। नेपाल सरकारकै संयन्त्रबाट आयोजनाको छनौट हुने जिकिर। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई जिताउन पार्टीको सम्पूर्ण शक्ति परिचालन गर्ने नेकपा यसको निर्णय। एमाले शून्यमा झर्ने अध्यक्ष नेपालको दावी। हत्या र यौन दुराचार लगायतका मुद्दामा फरार रामबहादुर बमजनलाई पक्राउ गरी सीआईबीद्वारा सार्वजनिक 3 करोड रुपैयाँ भन्दा बढी रकम बरामद। भुटानको चुनावमा पिपुल्स डेमोक्रेटिक पार्टी 47 मध्ये 30 सिटमा विजयी। सिरिङ तोब्गे फेरि प्रधानमन्त्री बन्ने। र काठमाडौँ जिल्ला अदालतद्वारा क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको जेल सजाय। कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको अदालतको ठहर। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले भारतीय पक्षलाई एक पक्षीय रूपमा आयोजना छनौट गर्न र कार्यान्वयन गर्न सुविधा नदिएको स्पष्ट पार्नु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा प्रधानमन्त्री दाहालले भारतीय दूतावासले सिधै 20 करोड रुपैयाँ नेपालमा खर्च गर्न पाउने सम्झौतामा भारतीय पक्षले मात्रै निर्णय गर्न सक्ने गरी सुविधा नदिएको स्पष्ट पार्नु भएको हो। उहाँले आयोजना कार्यान्वयनको नियमित अनुगमन गर्ने र अध्यावधिक समीक्षा समेत नेपाल सरकारकै संयन्त्रबाट हुने भएकाले धेरै तनाव लिनुपर्ने कारण नरहेको जिकिर गर्नुभयो। भौतिक पूर्वाधार तथा सामाजिक पूर्वाधारका आयोजनामा भारतीय सहयोग उपलब्ध हुने र यस्ता आयोजनाहरू सरकारी निकायबाट सञ्चालन हुन सक्ने उहाँले बताउनुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले गाउँपालिकामा सञ्चालन हुने भएमा आयोजना सञ्चालन गर्ने निकायले 5% र नगरपालिकामा सञ्चालन हुने भएमा 10% लागत साझेदारी गर्नुपर्ने व्यवस्था रहेको जिकिर गर्नुभयो। उहाँले 10 वर्षमा 10,000 मेगावाट बराबर विद्युत भारतमा निर्यात गर्ने सम्झौताले नेपाल र भारतबीच दीर्घकालमा विद्युत व्यापारको ढोका खुलेको बताउनुभयो। यस सम्झौता अनुसार प्रति आयोजना लागत बढीमा रु 20 करोड हुने व्यवस्था भएको। यस सम्झौता अनुसार भौतिक पूर्वाधार तथा सामाजिक पूर्वाधारका आयोजनामा भारतीय सहयोग उपलब्ध हुने, यस्ता आयोजनाहरू सरकारी निकाय वा एनजिओबाट सञ्चालन हुन सक्ने, स्थानीय तहले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत अर्थ मन्त्रालयमा प्रस्ताव पेश गर्ने, अन्य सरकारी निकायले अर्थ मन्त्रालयमा प्रस्ताव गरी पठाउन सक्ने, सरकारी बाहेकका निकायका हकमा ती निकायले अर्थ मन्त्रालयको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने, अर्थ मन्त्रालयले आयोजनासँग सम्बन्धित मन्त्रालयको रायका आधारमा यस्तो सहमति दिने वा नदिने भन्ने बारेमा निर्णय गर्ने। उहाँले नेपाल विद्युत प्राधिकरण र भारतको एनटीपीसी संस्थासँग एक आपसमा क्षमता विकासका कार्य गर्ने र तालिम लगायतका कार्यक्रम सञ्चालन गर्ने गरी सम्झौता भएको जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले विभिन्न मितिमा भएका सन्धि सम्झौताको विवरण उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा अन्तर सरकारी संघ संस्थाहरूसँग भएका सन्धि सम्झौताहरू संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण समितिमा उपलब्ध गराउन निर्देशन दिएको सभापति विमला सुवेदीले जानकारी दिनुभयो। त्यस्तै बैठकले भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा भएका सहमति सम्झौताहरूको पूर्ण विवरण 7 दिनभित्र समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो। भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणका क्रममा नेपाल सरकार र भारत सरकार बीच भएको सम्झौताको पूर्ण रूप यस समिति सचिवालयमा 7 दिनभित्र उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन दिने, नेपाल सरकार पक्ष भई विभिन्न मुलुकहरू वा अन्तर
सरकारी सङ्घ सङ्गठनहरूसँग भएका सन्धि सम्झौता भएका मिति र सम्झौताको अवस्था, संसदले अनुमोदन गरेका र अनुमोदन गर्न बाँकी रहेका समेत खुलेको विवरण यस समिति सचिवालयमा 10 दिनभित्र उपलब्ध गराउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन दिए। बैठकमा समिति सदस्यहरूले नेपालको आवश्यकताका आधारमा मात्रै मित्र राष्ट्रबाट सहयोग लिनुपर्ने धारणा राखेका थिए। समिति सदस्य जीवन परियारले नेपालको आवश्यकता र प्राथमिकताका आधारमा सहयोग लिने र खर्च गर्ने परिपाटी सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले समितिको क्षेत्राधिकार अन्तर्राष्ट्रिय सन्धि सम्झौता रहेकाले यस विषयमा समितिमा नै छलफल हुनुपर्ने धारणा राख्नु भएको थियो। करोडमा पुग्यो र अहिले चाहिँ पुस 19 गते भएको सम्झौताले चाहिँ 20 करोड पुगेको छ र यो आयोजनाहरू पनि विगतमा के थियो भने 3 करोड र 5 करोड हुँदा सम्बन्धित स्थानीय तहले 20% लगानी गर्नु पर्थ्यो। अहिले आएर चाहिँ गाउँपालिकामा 5% र नगरपालिकाबाट 10% चाहिँ यो काउन्टर पार्ट फन्ड भनेर चाहिँ गर्ने व्यवस्था गरेको छ। अहिले बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले भारतसँग हालै भएको सहमतिका बारेमा जानकारी गराउनु भएको थियो। नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभामा गठबन्धनका उम्मेद्वारलाई जिताउन पार्टीका सम्पूर्ण शक्ति परिचालन गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बुधबार बसेको समाजवादीको सचिवालय बैठकले माघ 11 गते हुने राष्ट्रिय सभा गठबन्धनको उम्मेद्वारलाई जिताउनका लागि केन्द्रित हुन व्यवस्थापन गर्न पार्टीको सबै शक्तिलाई परिचालन गर्न आह्वान गर्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै बैठकले पार्टीको विधान संशोधनका लागि जिल्ला र कार्यकर्ता तहसँग सुझाव लिने निर्णय गरेको उहाँले बताउनुभयो। आगामी माघ 11 गते हुने राष्ट्रिय सभाको निर्वाचनमा पार्टीका सम्पूर्ण शक्तिलाई यसैमा केन्द्रित हुन, व्यवस्थापन गर्न, प्रचार गर्न र गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनको निम्ति पार्टीले आह्वान गर्ने निर्णय गरेको छ। सबैबाट आएको सुझावलाई समेट्दै माघ 14 र 15 गते बस्ने केन्द्रीय परिषदको बैठकमा छलफल हुने खतिवड़ाले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी राष्ट्रिय सभाको निर्वाचनमा एमाले आफ्नो पार्टीलाई शून्यमा झार्ने प्रयास गरेको बताउनु भएको छ। अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा नेकपा समाजवादीलाई पाखा लगाएर सीटको बाँडफाँड गर्ने प्रयास केपी ओलीले गरेको बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमलसँग भेटेर ओलीले एमालेलाई 6 सीट मागेको उहाँले बताउनुभयो। उहाँले एमालेको सहमति अझै सुध्रन नसकेको भन्दै कम्युनिस्टहरू मिल्न मात्रै भनेर नहुने तर्क गर्नुभयो। अध्यक्ष नेपालले अर्थतन्त्र सुधार लगायतका समस्या समाधान गर्दै मुलुकलाई अघि बढाउन प्रधानमन्त्रीलाई आवश्यक सुझाव दिएको बताउनुभयो। उहाँले काम गर्ने मुख्य भूमिका रहेकाले प्रधानमन्त्रीले सुझावका आधारमा सुधारका काम गर्न सक्नुपर्ने धारणा राख्नुभयो। अवश्य पनि गर्ने मूल ठाउँ भनेको प्रधानमन्त्रीको कुर्सी नै हो। त्यसले नै मुखी भूमिका खेल्नुपर्छ। मूल ठाउँले वास्ता गरेन भने अरूले कराएर मात्र केही हुँदैन। यस अर्थमा पनि हामीले बुझिरहेका छौँ कि वास्तवमा प्रधानमन्त्रीको भूमिका महत्त्वपूर्ण भएको हुनाले उहाँले समय दिनुपर्छ र हामीले यसमा दबाब पनि दिइरहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा तपाईँहरूले बुझ्नु पर्यो कि देशको राजनीतिमा अरू विकल्प छैन। अर्को विकल्प नभएको हुनाले हामीले त्यतिकै भौतारिने कुराको कुनै अर्थ छैन। त्यस हुनाले सबभन्दा बेटर विकल्प, तुलनात्मक रूपमा राम्रो विकल्प, यसलाई हामीले हेर्नुपर्छ। उहाँले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने भन्दै यसप्रतिको आघात स्वीकार्य नहुने बताउनुभयो। संसदीय निर्वाचनपछि सत्तारोहण भएको 2 महिनामै सरकारबाट बाहिरिएको नेकपा एमाले अहिले पनि केन्द्रदेखि सातै प्रदेशमा प्रमुख प्रतिपक्ष दलको भूमिकामा छ।
राष्ट्रिय सभालाई मुख्य कड़ीका रूपमा लिएर वर्तमान गठबन्धन फुटाउन एमाले खोजे पनि सत्तारूढ दल एक भएर उम्मेद्वार दर्ता गरेपछि एमाले एक्लै परेको छ। एमाले बारम्बार वर्तमान सत्ता गठबन्धन फुटाएर नयाँ समीकरण बनाउन चाहेको भए पनि सफल हुन सकेको छैन। अमृत ढकालको रिपोर्ट। नेपाली राजनीतिका चतुर खेलाडीका रूपमा चिनिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको रणनीति पछिल्लो समय एकपछि अर्को गर्दै असफल बन्दै गएको छ। वर्तमान सरकार ढाल्न हर प्रयास गरेका एमाले अध्यक्ष ओलीलाई एकपछि अर्को गर्दै धक्का लाग्दै गएको छ। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने शर्तमा माओवादी केन्द्रसँग नयाँ गठबन्धन बनाउन खोजे पनि एमालेको रणनीति एक साता नपुग्दै असफल बन्यो। सत्तारूढ दल एक भएर राष्ट्रिय सभाको निर्वाचन लड्दा एमाले एक्लै परेको छ। 19 सिटमा हुने निर्वाचनमा सत्ता गठबन्धनले एमालेलाई क्लिन स्वीप गर्ने पक्का जस्तै बनेको छ। गठबन्धन त अहिले तत्काल अरू केही हुने स्थिति म देख्दिनँ। एक चरणलाई यही गठबन्धन नै निरन्तरतामा गइरहेको छ। त्यसैले अहिले गठबन्धनभित्र नै गठबन्धनका बारेमा केही बहस छैन। स्वयं पार्टीहरूभित्र पनि छलफल चलिराखेको कुरा चाहिँ सरकारले जनताले अपेक्षा गरेको अनुसारको चाहिँ भिजिबल काम गर्नु पर्यो, जनताले अनुभूत गर्ने गरिकन काम गर्नु पर्यो भनेको हो, न कि यो गठबन्धनको औचित्य समाप्त भयो भनेर बहस भएको छैन। किनभने यो गठबन्धनको विकल्प अर्को के त। त्यसैले तत्काललाई गठबन्धनको औचित्य सकिएको छैन। यही गठबन्धनको औचित्य र आवश्यकता नै कायम छ। तर सरकार र गठबन्धनभित्रका काम कारबाहीहरूलाई भने अरू बढी प्रभावकारी र जनउत्तरदायी बनाउनुपर्छ। दशैं अघि पनि कोशी प्रदेशमा नेपाली कांग्रेसका नेता शेखर कोइराला समूहका केदार कार्कीलाई मुख्यमन्त्री बनाएपछि त्यसको असर अन्य प्रदेश हुँदै केन्द्रसम्म आइपुग्ने एमालेको अनुमान 3 सातामै उल्टिएको थियो। गत पुस 10 गते बालुवाटारमा शेरबहादुर देउवाको साथमा बसेका पुष्पकमल दाहाललाई बालकोट बोलाएर प्रधानमन्त्री बनाएका एमाले अध्यक्ष ओलीले त्यतिबेला आफूलाई राजनीतिका चतुर खेलाडीको रूपमा पुष्टि गरेका थिए। तर राष्ट्रपतिको निर्वाचनमा प्रधानमन्त्री पुष्पकमल दाहालले कांग्रेसका रामचन्द्र पौडेललाई समर्थन गरेसँगै एमाले केन्द्रदेखि साथै प्रदेश सरकारबाट बाहिरिनु पर्यो भने एमाले अध्यक्ष ओलीले सत्तारोहण गर्न चालेका सबै रणनीति असफल बन्दै गए। एमालेले राजनीतिक अस्थिरता अन्त्य गर्न 2 ठूला पार्टी मिल्नुपर्ने भन्दै कांग्रेसलाई प्रधानमन्त्रीको प्रस्ताव गर्नेदेखि माओवादी केन्द्रसँग वाम एकताको कार्ड देखाउने गरेको चर्चा हुने गरेको छ। यद्यपि वर्तमान गठबन्धन आफै फुट्ने दाबी गरेका एमाले नेताहरूले आफूहरू सरकार ढाल्ने खेलमा नलाग्ने दाबी गरेका छन्। गठबन्धनमा आबद्ध भनेका लोभी पापी छन्। मैले कुनै आरोप लगाएको होइन। उनीहरू कुन मन्त्री पाइन्छ पाइँदैन, कुन पद पाइन्छ पाइँदैन, राजदूत पाइन्छ पाइँदैन, यही हिसाब किताबमा छन् उनीहरू। त्यो नपाउँदा गार गुरगुर देखिन्छ। पाएपछि यिनीहरूको नेतृत्व सबै एक ठाउँमा पोको पर्छन्। त्यसकारणले यो गठबन्धन टुट्ने भनेको आफ्नै कुकर्मको परिणाम, यो कुहिएको फर्सी फ्यात्त झरे जस्तो झर्छ। हामी एमालेहरू यति बेला सरकारमा जाने कुरा भन्दा पनि हामी आफू सुदृढ हुने, बलियो हुने, जनतामा रहेका केही भ्रम जन्मन त्यसलाई तोड्ने र हामी आउने दिनमा के गर्छौँ, हिजो हामीले के गर्यौँ, अब हामी आउने दिनमा के गर्छौँ भनेर जनतालाई बताउने यो काममा लागेका छौँ। सरकारबाट बाहिरिएपछि एमाले विभिन्न अभियानमा लागेको छ। पहिलो मिसन ग्रासरुट सकेको एमाले अहिले दोस्रो मिसन ग्रासरुट अभियानमा छ। 1 महिना अघि मात्रै झुलाघाट चिवा भन्जाङ अभियान सम्पन्न गरेको एमाले अहिले सरकारको विरुद्ध राजधानी केन्द्रित आन्दोलनको गृह कार्य अघि बढाएको छ। संसदीय अभ्यासमा प्रतिपक्षले सरकार ढालेर सत्तामा जान खोज्नु सामान्य हो। अहिले एमाले पनि सत्तामा जान त्यही गरेको छ। तर संसदको अङ्कगणित अनुसार कांग्रेस र माओवादी केन्द्रले नचाहँदासम्म वर्तमान गठबन्धन तलमाथि हुन सक्दैन। त्यसैले गठबन्धन इमानदार भएको अवस्थामा आगामी 4 वर्षसम्म एमाले केन्द्रदेखि साथै प्रदेशमा प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नुपर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ। असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहाल माघको पहिलो साता युगाण्डा जानुहुने भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री माघको पहिलो साता युगाण्डा जानुहुने जानकारी दिनुभएको हो। बैठकले माघ 5 देखि 6 सम्म हुने सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको गठन गर्ने निर्णय गरेको प्रवक्ता शर्माले बताउनुभयो। त्यस्तै माघ 3 र 4 गते हुने असंलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको मन्त्री स्तरीय बैठकमा परराष्ट्र मन्त्री नारायण प्रकाश साउद सहभागी हुने उहाँले जानकारी दिनुभयो। बैठकले एन्सेलको शेयर खरिद बिक्री भएको भनिएको सम्बन्धमा अध्ययन तथा छानबिन गर्न मंसिर 21 मा गठित समितिको कार्यविधि 2080 साल
साल माघ 15 गतेसम्म थप गरेको छ भने प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषबाट 2 अर्ब रुपैयाँ विपद व्यवस्थापन कोषमा उपलब्ध गराउने निर्णय गरेको उहाँले जानकारी दिनुभयो। राष्ट्रहरूको मन्त्री स्तरीय बैठकमा माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा र 1-2 माघ 2080 मा हुने उच्च पदाधिकारीको बैठकमा परराष्ट्र सचिवको नेतृत्वमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको गठन गर्ने भन्ने भएको छ। प्रधानमन्त्रीज्यूदेखि परराष्ट्र सचिवसम्मको नेतृत्वको यो टोली हुनेछ। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा मौजूदा रहेको रकम मध्येबाट विपद व्यवस्थापन कोषमा 2 अर्ब रुपैयाँ उपलब्ध गराउने भन्ने छ। यो खास गरेर भूकम्पबाट प्रभावित जिल्लाको त्यहाँको कामको लागि यो रकम उपलब्ध गराइएको हो। त्यस्तै बैठकले चितवनको भरतपुर महानगरपालिका 15 स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सञ्चालन तथा व्यवस्थापन गर्ने प्रयोजनको लागि बागमती प्रदेश सरकारसँगको साझेदारीमा गर्न भरतपुर महानगरपालिकालाई सहमति प्रदान गरेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामपछि हत्या र यौन दुराचार लगायतको मुद्दामा फरार रामबहादुर बमजनलाई पक्राउ गरी सीआईबीद्वारा सार्वजनिक 3 करोड रुपैयाँ भन्दा बढी रकम बरामद। र काठमाडौँ जिल्ला अदालतद्वारा क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको जेल सजाय। कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको अदालतको ठहर। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। आफूलाई तपस्वी भनेर चिनाउने विवादित धर्मगुरु रामबहादुर बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरी सार्वजनिक गरेको छ। करिब 19 वर्ष अघि लिटल बुद्धका नामले चिनिएका बमजनमाथि आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको, बाल यौन दुराचार र ठगी गरेको आरोप छ। प्रहरीले यसअघि पनि पटक पटक बमजनलाई पक्राउ गर्ने प्रयास गरे पनि सफल हुन सकेको थिएन। मंगलबार भने बुढा नीलकण्ठ स्थित एक घरबाट उनी भाग्न खोज्दै सीआईबीले पक्राउ गरेको हो। पुष्कर खतिवडाको रिपोर्ट। बाराको एकान्त वनमा एउटा ठूलो पिपलको बोटमुनि करिब 19 वर्ष अघि सेतो रङको पातलो कपडा लगाएका एक कलिला तपस्वी आँखा बन्द गरेर ध्यानमग्न थिए। त्यसबेला धेरैले उनलाई लिटिल बुद्धको उपमा दिए। एकान्त वनमा शान्त भई ध्यानमग्न ती तपस्वी बिस्तारै विश्वभर चिनिन थाले। तर तपस्वीको भेषमा ध्यानमग्न ती बालक जसै जसै ठूला हुँदै गए उनका अपराधहरू बिस्तारै बाहिरिन थाल्यो। अनुयायीलाई बलात्कार गरेको, हत्या गरेको र बेपत्ता पारेको लगायतका अभियोग आफूलाई तपस्वी भनेर चिनाउने रामबहादुर बमजनलाई लाग्न थाल्यो। तिनै विवादित धर्मगुरु रामबहादुर बमजनलाई मंगलबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरी बुधबार सार्वजनिक गरेको छ। प्रहरीलाई छक्याएर लुक्न सफल हुँदै आएका बमजन 4 वर्षको खोजीपछि सीआईबीको फन्दामा परेका छन्। बुढा नीलकण्ठ स्थित हात्तीगौडाबाट पक्राउ परेका बमजन प्रहरी पुगेपछि 2 तला माथिबाट हाम फालेर भाग्न खोजेका थिए। तर सीआईबीको टोलीले उनलाई भुइँतलाबाट पक्राउ गर्यो। पक्राउ परेका बमजनले आफू कहिले भारत स्थित सिक्किमको जंगल, कहिले सिन्धुली र मकवानपुरको जंगलमा बस्दै आएको प्रहरीलाई बताएका छन्। पछिल्लो समय आफ्नो सन्तान जन्मिएको थाहा पाएपछि काठमाडौँ आएको आशंकामा प्रहरीले उनकी श्रीमतीलाई ट्र्याक गरिरहेको थियो। त्यही आधारमा खटिएको प्रहरी टोलीले उनलाई घरबाटै पक्राउ गरेको हो। बमजन हात्तीगौडा स्थित घरमा श्रीमती र छोराछोरी सहित बसेका थिए। सीआईबीले बमजनलाई जिल्ला अदालत सर्लाहीमा उपस्थित गराउने तयारी गरेको छ। उनी विरुद्ध पक्राउ पूर्जी जिल्ला अदालत सर्लाहीबाटै जारी भएकाले पहिले त्यहाँ हाजिर गराउने तयारी गरिएको छ। रामबहादुर बमजन भनिने रामलाल बमजनलाई हिजो बेलुकी हात्तीगौडाबाट पक्राउ गर्न सफल भएका छौँ। 2076 सालमा सर्लाहीमा एकजना नाबालिगमाथि बाल यौन दुराचार बलात्कारको केसमा निज रामबहादुर बमजनको खोजी भइरहेको अवस्था थियो र यसै सन्दर्भमा विभिन्न अन्य जिल्लाहरूमा पनि थप मानिसहरू हराइरहेको भन्ने सूचना पनि त्यो समयमा प्रहरीसम्म आएको थियो र यसै सन्दर्भमा निज
रामबहादुर महजमको खोजी केन्द्रीय अनुसन्धान ब्युरोले लामो समय सहयोग गरिरहेको अवस्था हो। बमजनको घरबाट प्रहरीले करिब 3.5 करोड रुपैयाँ बरामद गरेको छ। बमजनको घरमा खान तलासी गर्दा 3,03,75,500 नेपाली रुपैयाँ र विभिन्न 17 देशका 30,92,406 रुपैयाँ बराबरको विदेशी मुद्रा बरामद भएको हो। यस्तै बमजनको घरबाट 20 वटा मोबाइल, 2 वटा ल्यापटप, 5 वटा आइप्याड तथा ट्याब र 15 वटा पेन ड्राइभ पनि बरामद भएको छ। ती मध्ये बमजनले व्यक्तिगत प्रयोजनका लागि 14 वटा मोबाइल बोक्ने गरेका थिए। यति मात्र होइन, बमजन 5 करोड पर्ने ल्यान्ड क्रुजर गाडी समेत चढ्ने तर्खरमा थिए। यसका लागि उनले धुम्बाराईको एउटा कम्पनीलाई 3 करोड रुपैयाँ त एडभान्स नै बुझाएका थिए। जबकि प्रदेश 3010224 6729 नम्बरको टोयोटा फर्चुनर गाडी उनी चढिरहेका थिए। यस अलावा उनीसँग क्रस फायर, केटीएम डुक, यामाहा रे ZR स्कुटर लगायत 4 वटा मोटरसाइकल पनि रहेको प्रहरीले जनाएको छ। रामबहादुर बमजनलाई पक्राउ गर्दाखेरि निजको निवासबाट ठुलो संख्यामा नेपाली तथा विदेशी रुपैयाँ समेत बरामद गरेको छ। 3,03,75,500 रुपैयाँ र विभिन्न 17 देशका मुद्राहरूको नेपाली रुपैयाँमा कन्भर्ट गर्दाखेरि 30,92,406 रुपैयाँ बरामद भएको थियो। र यो बरामद ती नगदको साथसाथै अन्य थुप्रै सामानहरू बरामद गरेका छन्, जसमा चाहिँ मोबाइल 14 थान, त्यसपछि विभिन्न किसिमका पेन ड्राइभहरू 20 थान, त्यसपछि आइप्याड 5 थान लगायतका र अन्य थप कुराहरूमा निजको साथमा चाहिँ 2 वटा गाडीहरू र 4 वटा मोटरसाइकलहरू पनि सँगै भएको हामीले सूचना प्राप्त गरेका छौँ र थप सामानहरू बरामद गर्नेहरू काम पनि भइरहेको छ। बमजन पक्राउ परेपछि उनलाई भेट्न पूर्व राज्य मन्त्री यशोदा लामा CIB पुगेकी थिइन्। उनले बमजनको बारेमा गलत प्रचार गरिएको भन्दै बचाउ गरिन्। यस्तै बमजनलाई भेट्न बोधि श्रमण धर्म संघको नेतृत्वमा ठूलो संख्यामा उनका अनुयायीहरू CIB पुगेका थिए। उनका अनुयायीहरूका कारण CIBमा भिड लागेपछि प्रहरीले उनीहरूलाई हटाएको थियो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। कोरियाका लागि रोजगारी अनुमति प्रणाली EPS को पहिलो चरणको भाषा परीक्षा माघ 6 गते हुने भएको छ। EPS कोरिया शाखाका अनुसार आवेदन दिएका मध्ये 47,000 जनाको परीक्षा पहिलो चरणमा र दोस्रो चरणमा 80,000 र तेस्रो चरणमा बाँकीको परीक्षा हुने सहमति भएको हो। अभिषेक सुनारको रिपोर्ट। कोरियाको रोजगार अनुमति प्रणाली EPS भाषा परीक्षा 3 चरणमा हुने सहमति भएको छ। उत्पादनमूलक क्षेत्रमा रोजगारीका लागि दक्षिण कोरिया जान भाषा परीक्षा 3 चरणमा हुने भएको हो। यो विषयमा EPS मार्फत कामदार छनौट गर्दै आएको कोरियाली सरकारी निकाय HRD कोरियाले नेपाल सरकारलाई जानकारी गराएको हो। वैदेशिक रोजगार विभागसँगको बैठकमा भाषा परीक्षा 3 चरणमा हुने HRDले बताएको हो। पहिलो चरणको परीक्षा जनवरी 20 अर्थात् माघ 6 गतेदेखि हुने भएको छ। पहिलो चरणको परीक्षा सकिएपछि दोस्रो र तेस्रो चरणको भाषा परीक्षा हुने EPS कोरिया शाखाले बताएको छ। हामी 47,000 जनालाई भाषा परीक्षामा समावेश गर्छौं। त्यसपछि त्यो भाषा परीक्षाबाट हामी स्किल टेस्ट समेत गरिसकेपछि अनि हामी त्यहाँबाट छान्ने कतिजना छानिनु भयो त्यो छान्नेहरूलाई छानिसकिसकेपछि त्यसपछि मात्रै हामी दोस्रो चरणमा जान्छौं। दोस्रो चरणमा 80,000 जना जतिलाई हामीले फेरि भाषा परीक्षाको जाँच लिने, स्किल टेस्ट गर्ने, फेरि त्यहाँबाट हामी कोरिया जाने व्यक्तिहरूको लागि छानिसकेपछि अनि बाँकी रहेको चाहिँ तेस्रो चरणमा गर्ने गरेर हामीले त्यही अनुसारको तयारी गरेका छौं। EPS कोरिया शाखाका अनुसार कोरिया पक्षले 3 चरणमा भाषा परीक्षा सञ्चालन गर्ने गरी कार्यतालिका बनाएको हो, जसमा पहिलो चरणमा 47,000 जनालाई सहभागी गराइनेछ। त्यस्तै दोस्रो चरणमा 80,000 र तेस्रो चरणमा बाँकी सबैलाई परीक्षा दिने गरी HRD कोरियाले कार्यतालिका बनाइसकेको EPS को भनाइ छ। उत्पादनमूलक क्षेत्रका लागि 1,63,559 जनाको आवेदन परेको छ, जसमा पहिलो पटक 1,42,721 जनाले आवेदन दिएका थिए। त्यसपछि पानी जहाज निर्माण क्षेत्रका आवेदनकर्ताका लागि आह्वान गरिएकोमा 20,938 जनाले आवेदन दिएका थिए। पानी जहाज निर्माण क्षेत्रका आवेदनकर्ताहरूले उत्पादनमूलक क्षेत्रमा पनि फारम भर्न पाउने माग सहित गरेको आन्दोलनमा 2 जनाको ज्यान गएको थियो। त्यही दिन उच्च अदालत पाटनले सबैलाई आवेदन दिनका लागि बाटो खुलाइदिएपछि उनीहरूले पनि फर्म भरेका हुन्। अदालतको आदेश अनुसार आवेदन दिएकाहरूलाई कोरियाले भाषा परीक्षाका लागि अनुमति नदिने आशंका थियो, तर कोरिया पक्ष भने यस विषयमा सकारात्मक देखिएको EPS कोरिया शाखाको भनाइ छ, तर आधिकारिक चिठी भने अझै आएको छैन।
अहिलेको लागि चाहिँ यी कुराहरूमा उहाँहरू हाम्रो यस्तो यस्तो बाध्यता हो यस्तो हो भनेर भनिसकेपछि उहाँहरू सहमत भएर अब हामी यसलाई प्रक्रियालाई सहजीकरण गरौँ अगाडि बढाउँ भनेर यो कुराहरूमा चाहिँ हामी छलफल भएको छौँ। तर आधिकारिक चिठी अझै पनि आधिकारिक चिठी आएर यसलेदेखि सञ्चालन गर्ने भन्ने कुराहरू चाहिँ अझै आधिकारिक चिठी चाहिँ आइसकेको छैन। यो छलफलकै क्रममा छ तर उहाँहरू पोजिटिभ हुनुहुन्छ। इपिएस कोरिया शाखाले फेब्रुअरी पहिलो सातासम्म उनीहरूको विषयमा टुङ्गो लाग्ने गरी छलफल गरिने बताएको छ। इपिएसले यसअघि एक दिनमा 4 शिफ्टमा परीक्षा गरी 800 जना पास आउट गरेकोमा अब भने 5 शिफ्टमा 1000लाई पास आउट गर्ने गरी योजना बनाइएको बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। पछिल्लो समय रोजगारी तथा अध्ययनका लागि विदेशिनेको लर्को लागेको छ। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनैतिक अस्थिरता लगायतका कारण मानिसहरू अवसरको खोजीमा विदेशिने गरेका हुन्। चालू आर्थिक वर्षमा वैदेशिक रोजगारीका लागि करिब 3 लाखले देश छोडेका छन् भने वैदेशिक अध्ययनका लागि 40,000 भन्दा बढीले देश छाडेका छन्। यमुना सापकोटाको रिपोर्ट। रोजगारी तथा उच्च शिक्षा अध्ययनको सिलसिलामा बाहिर जानेको क्रम बढेको छ। देशको राजनीतिक अवस्था, आर्थिक मन्दी, मूल्य वृद्धि, रोजगारीको अभाव, न्यून पारिश्रमिक लगायतका कारण आजित बनेका युवा वर्गहरूको विदेशिने लर्को लागेको हो। देशमै केही गर्छु भन्ने सोच बनाएका बौद्धिक शक्तिहरू पनि विदेशिन थालेका छन्। आफूले पढे अनुसारको रोजगारी नपाउने, रोजगारी पाइहाले तापनि ज्यान पाल्ने धौधौ पर्ने पारिश्रमिक हुन्छ। तसर्थ घर परिवारको खर्च, उज्जवल भविष्यको परिकल्पनाकै कारण विदेशी र बाध्य भएको उनीहरूको दुखेसो छ। मालदिस जाँदैछु, लेबर कामको लागि जाँदैछु। अब के भन्नु, अब यो अवस्था त आइहाल्छ नि। अब देशमा रोजगारी सिर्जना नगरेपछि त जानु परिगयो नि। अब देशमा रोजगारी भएको हामी नेपालमा बसिरहनु, देशमै रोजगारी सिर्जना नगरेपछि त अब जान परिगयो नि। चालू आर्थिक वर्षको 9 महिनामा मात्रै करिब 3 लाखले वैदेशिक रोजगारीका लागि देश छोडेको तथ्याङ्क छ। गत आर्थिक वर्ष 2079-80 मा सबैभन्दा धेरै 7,71,000 भन्दा बढी मानिसहरूले देश छाडेका थिए। यसरी रोजगारीका लागि जाने देशहरूमा सबैभन्दा धेरै कतार, मलेसिया, साउदी अरेबिया, युएई, दुबई जस्ता खाडी मुलुक रहेका छन्। तर पछिल्लो समय कोरिया र माल्टा, रोमानिया जस्ता युरोपियन मुलुकहरू पनि युवाहरूको गन्तव्यमा पर्ने गरेको छ। गन्तव्यतिर लम्किँदै गरेका युवाहरूको भिड त्रिभुवन विमानस्थलमा दैनिक बढ्ने गरेको छ। दिनहुँ 2000 भन्दा माथि दक्ष तथा बौद्धिक जनशक्तिको विदेशिने क्रम बढ्दा समेत सरकारले उनीहरूलाई देशमै राख्न सक्ने वातावरण सिर्जना नगरेको उनीहरूको गुनासो छ। अहिले चाहिँ म वैदेशिक रोजगारको लागि रोमानिया जाँदैछु। 2 वर्षको कन्ट्र्याक्ट छ। अब गाउँमै अर्थात् आफ्नै देशमै केही गरौँ भन्ने एउटा आशा बोकेको युवा पनि हो। तर गाउँमै केही गरौँ भन्दाखेरि यहाँ कसैले पनि एक पैसा पत्याउँदैन। तर विदेश जानको लागि लाखौँ लाख खर्च गर्छन्। म के भन्न चाहन्छु भने म जस्ता हजारौँ युवाहरू जो परिवार छुटिएका छन्, जो आफ्नो श्रीमान श्रीमती छुटिएका छन्, बालबच्चालाई छोडेर विदेश जाँदैछन्, उनीहरूको लागि सरकारले पनि यो देशमै केही गर्ने एउटा वातावरण सिर्जना गरिदियोस् र स्थानीय सरकार जति पनि छ, स्थानीय सरकारहरूले पनि युवाहरूलाई विदेश पठाउने भन्दा नि गाउँ फर्काउने योजनाहरू चाहिँ धेरैभन्दा धेरै बनोस् भन्न चाहन्छु। वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 तथा ब्याचलर सकिने बित्तिकै वैदेशिक अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूको पनि लर्को लाग्ने गरेको छ। चालू आर्थिक वर्षमा 40,000 भन्दा बढी विद्यार्थीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएको तथ्याङ्क छ। त्यस्तै गत आर्थिक वर्षमा 1,10,217 जनाले एनओसी लिएका थिए। अध्ययनका लागि सबैभन्दा धेरै अस्ट्रेलिया, जापान, क्यानाडा, युके, अमेरिका लगायतका देशहरू विद्यार्थीको रोजाइमा पर्ने गरेका छन्। देशमा गुणस्तरीय शिक्षा नपाइने गुनासो गर्दै आफूहरू विदेशिनु परेको विद्यार्थीले बताएका छन्। पढाइको लागि नै हो, सुरुमा ब्याचलर्सको लागि गएको थिएँ, अनि त्यसपछि पिएचडीको लागि पनि उतै पढाइ राम्रो भएको हुनाले, अनि यहाँ खासै पिएचडी अलिक पढाइ राम्रो नभएको हुनाले रिसर्चको लागि पनि उही बस्नुपर्ने हुनाले अनि त्यहीँ बसिरहेको छु। मेरो चाहिँ त्यही अब रिसर्च गर्ने एकदम भित्रैबाट मन हो। नेपालमा चाहिँ अब पछि स्कोप देखियो भने आउन सकिन्छ, तर मोस्ट लाइकली अहिले रिसेन्टली चाहिँ बाहिर नै हुन्छु होला। त कुन देश चाहिँ अझै डिसाइड गरेको छैन मैले।
देश विकासमा सबैभन्दा महत्त्वपूर्ण भूमिका युवाको हुन्छ, तर युवा जनशक्तिहरू नै रोजगारी तथा अध्ययनको सिलसिलामा विदेशी नै क्रम बढ्दै गएको छ। यसको रोकथामका लागि देशमै रोजगारी सृजना गर्ने विभिन्न कार्यक्रम सञ्चालन गरेको ठहर गर्ने सरकारले कुनै पनि युवालाई भरपर्दो पारिश्रमिकका साथ स्वरोजगार बनाउन सकेको छैन। यही क्रममा विदेशी नै बढ्दै जाने र रोकथाम नगर्ने हो भने देश युवा विहीन नहोला भन्न सकिन्न। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशीको संख्या बढ्ने क्रममा रहेको छ। गरिबी, राजनीतिक अस्थिरता, बेरोजगारी, पहुँचवालाहरूको दादागिरी लगायतका पक्षले देश छाड्नेको संख्या बढ्दै गएको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, तपाई विदेश जानुको कारण के हो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। म गएको त स्टडीको लागि हो, तर अब यहाँ देशमा कामसाम पाइएन, अन्त त्यसपछि उतै काम खोजेर अलि उतै बसिन्छ। अहिले काम नपाएको कारणले गर्दाखेरि चाहिँ विदेश जानु परेको हो। अहिले त कामकै सिलसिलामा हो, तर विदेशीको चाहिँ पढाइको सिलसिलामा थिएँ। यात्रा अलि लामो भयो। यहाँ बसेर नि केही गर्न खोज्दाखेरि आई थिङ्क त्यो भने जस्तो नभइसकेपछि सजिलोको लागि, सहजताको लागि र एउटा जिन्दगी त जहाँ बसेर नि चलाउनै पर्छ। सो मैले चाहिँ विदेशी चुज गरेँ। सर्ट टाइमको लागि जाने पढेर आएपछि नेपालमा केही अब गर्ने सोच पनि छ मेरो। अब केही रिलेटेड कोर्स अथवा अन्य किसिममा गर्ने सोचिरहेको छु। म बुवा कतार गइरहेको छु, छुट्टीमा आएछु। देशमा त केही छैन, अब रोजगारी त्यो विदेश त बाहिर त जानै पर्छ, त्यही भएर गइरहेको छु। घरको आर्थिक कमजोर छ, त्यही भएर। यस्तो हो कि म्याम, यता चाहिँ जति कमायो नि पुग्दैन, खर्च बढी हुँदो रहेछ, अनि त्यही गर्दाखेरि विदेश जाने अवस्था आयो कि एक कारणले जाँदैछु विदेश। पशुपति क्षेत्र विकास कोषले पशुपति मन्दिरको सन्ध्या आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको व्यावसायिक रूपमा भिडियो र फोटो खिच्ने एकाधिकार निजी क्षेत्रको बुढासुब्बा डिजिटल प्रणालीलाई दिएको छ। पशुपति क्षेत्र विकास कोषले मासिक 1,60,000 रुपैयाँ पाउने गरी बुढासुब्बा डिजिटललाई 6 महिना अघि नै ठेक्का लगाएको हो। उक्त ठेक्काको सम्झौता 5 वर्षको लागि गरिएको छ, तर फोटो र भिडियो खिच्ने नाममा कोषले बुढासुब्बालाई पशुपतिको कोट क्षेत्र रुद्र गाण्डेश्वरमा हुने दीप प्रज्वलन कार्यका लागि सामग्री उपलब्ध समेत गराउन पाउने गरी सम्झौता भएपछि पशुपतिनाथमा धर्मको नाममा व्यापार भइरहेको जानकारहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा दैनिक हुने सन्ध्याकालीन आरती र कोर क्षेत्र रुद्र गाडेश्वरमा हुने दीप प्रज्वलनको भिडियो र फोटो व्यावसायिक रूपमा खिच्न निषेध गरिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपति मन्दिरको सन्ध्या आरती र कोर क्षेत्र रुद्र गाडेश्वरमा हुने दीप प्रज्वलनको फोटो र भिडियो खिच्ने ठेक्का निजी क्षेत्रको बुढासुब्बा डिजिटल प्रणालीलाई दिएको छ। बुढासुब्बा डिजिटल प्रणाली त्यही डिजिटल प्लेटफर्म हो जसले विभिन्न चलचित्र, म्युजिक भिडियो र भिडियोहरूको कपिराइट किनेर आफ्नो आधिकारिक युट्युब च्यानल मार्फत प्रसारण गर्दै आएको छ। बुढासुब्बाले अब पशुपतिको सन्ध्या आरती र कोर एरिया रुद्र गाडेश्वर क्षेत्रमा हुने दीप प्रज्वलनको फोटो र भिडियो खिच्ने कपिराइट पाएको छ। व्यावसायिक प्रयोजनका लागि कसैलाई फोटो र भिडियो चाहिएमा उसले अब बुढासुब्बासँग समन्वय गर्नुपर्ने हुन्छ। बुढासुब्बा डिजिटलले गत जेठमा नै पशुपति क्षेत्र विकास कोषसँग टेन्डर प्रक्रियाबाट सन्ध्या आरतीको प्रत्यक्ष प्रसारणको अधिकार पाएको थियो। बुढासुब्बाले पशुपतिको सन्ध्या आरती र दीप प्रज्वलनको प्रत्यक्ष प्रसारण गरे बापत कोषलाई मासिक 1,60,000 तिर्दै आएको छ। बागमती आरती हुन्छ आर्यघाट पारी, अब त्यसको पनि जुन चाहिँ यो अहिले के अरे कपिराइटको कुरा आइरहेको छ। अब त्यो कपिराइट त्यस्तोमा चाहिँ कपिराइट मलाई लाग्छ नेपालको सन्दर्भमा छन पनि छैन। अब अर्को चाहिँ फेरि त्यो जुन चाहिँ क्रियाकलाप त्यहाँ भएको छ, आरती भएको छ, त्यसले त पशुपति क्षेत्रको महत्त्वलाई झन् बढाएको छ। त्यसैले त्यो पशुपति क्षेत्रको महत्त्वलाई बढाएर पर्यटकहरूलाई भित्राउने, भक्तजनहरूलाई भित्राउने, तीर्थयात्रीलाई भित्राउने त्यस्तो कार्यक्रमको त जतिसुकै प्रचार हुनुपर्ने हो। अब त्यो प्रचार हुनुपर्ने ठाउँमा कसैले प्रसारण गर्यो भने पैसा तिर्नुपर्छ अथवा कपिराइट ऐन लाग्छ भनेर भनिदिनु भनेको चाहिँ नि मलाई लाग्छ अब त्यसको भित्री रहस्य के छ म भन्न सक्दिनँ, तर त्यसो गर्नुपर्ने कुरा होइन। कोषले बुढासुब्बा डिजिटल
डिजिटलसँग 5 वर्षका लागि सम्झौता गरेको छ। यसको अर्थ बुढासुब्बाले 5 वर्षमा कोषलाई 1,13,90,400 रुपैयाँ बुझाउनु पर्ने हुन्छ। तर फोटो र भिडियो खिच्नका लागि मात्र बुढासुब्बाले 1,13,90,000 रुपैयाँ बुझाएको छैन, किनकि कोष र बुढासुब्बा बीच भएको सम्झौता अनुसार बुढासुब्बाले फोटो र भिडियो खिच्ने कपिराइट मात्र पाएको छैन। पशुपतिनाथको कोर एरिया रुद्र गाडेश्वर क्षेत्रमा हुने दीप प्रज्वलनको कार्य गर्न सामग्री उपलब्ध समेत गराउन पाउने भएको छ। जानकारहरू बुढासुब्बाले आरती र दीप प्रज्वलनका नाममा स्टल खोलेर भक्तजनहरूलाई धूप बत्ती फूल लगायतका पूजा सामग्री बेच्ने र पैसा कमाउने उद्देश्य रहेको बताउँछन्। पशुपति क्षेत्र विकास कोषले बुढासुब्बासँगको मिलीभगतमा धर्मको नाममा व्यापार गरिरहेको जानकारहरूको भनाइ छ। त्यो कोर एरियामा कुनै स्टल राख्ने भन्ने कुरा छ, त्यो ज्यादै नै गलत कुरा हो। किनभने कोर एरिया भन्नासाथ पशुपति क्षेत्रको भगवान पशुपतिनाथको मन्दिरको एकदम निकटतम ठाउँ। अब त्यो ठाउँमा गुरुयोजनाको पशुपति क्षेत्रको गुरुयोजनाको जुन अवधारणा पहिला आएको छ, त्यो अवधारणा अनुसार पनि त्यो ठाउँमा व्यक्तिगत घर, पसल, त्यसपछि कुनै पनि त्यस्ता व्यवसायिक कारोबार गर्न नपाउने भन्ने पहिले नै उल्लेख छ। त्यसैले अब त्यो ठाउँमा त्यसरी स्टल राख्न पाइन्छ भनेर सम्झौता गर्नु त यो त ज्यादा नै ठुलो गल्ती भयो। अब पशुपति क्षेत्र जस्तो धार्मिक ठाउँमा हरेक क्षेत्रमा हामीले व्यापारीकरण गर्न थाल्यौँ, त्यसमा चाहिँ पैसाकै मुख हेर्न थाल्यौँ भने त्यहाँको धार्मिक महत्त्व हट्छ, त्यहाँको अध्यात्मता नाश हुन्छ। त्यसैले त्यो विषयलाई पनि हामीले गम्भीरतापूर्वक हेर्नुपर्छ जस्तो मलाई लाग्छ। कोषको कार्यशैलीमाथि विवाद उत्पन्न भएपछि अहिले कोषले नयाँ सूचना जारी गरेर बुढासुब्बा डिजिटललाई फोटो र भिडियो खिच्ने कपिराइट नदिएको बताएको छ। यस विषयमा कोषका प्रवक्ता रेवती रमण अधिकारीसँग बुझ्न खोज्दा उनी बोल्न मानेनन्। दुई पक्षबीच सम्झौता भइसकेको विषयलाई कोषले अहिले होइन भनेर पानीमाथिको ओभानो बनेको जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ। पूर्वी पहाडको बहुचर्चित सडक राकी रवि भेटेदार निर्माण सुरु भएको वर्षौं भयो। भारतीय निर्माण कम्पनीले निर्माणको जिम्मा लिएको यो सडकको ठेक्का तोड्ने सम्मको आवाज सदनमा उठ्यो। स्थानीयहरूले सडक बन्ला भनेर आश गर्न छाडेका थिए, तर सरकारले आफ्नै आयोजना प्रमुख हटाएपछि यति बेला कामले गति लिन थालेको छ। पास्थरबाट खबिन लुइटेलको रिपोर्ट। स्वर्गीय सुभाष नेम्बाङ, झलनाथ खनाल, भीष्मराज आङदेम्बे, बसन्त नेम्बाङ, इन्द्र आङबो मौसम लगायतका हेभीवेट नेताहरूको निर्वाचन क्षेत्रमा पर्ने राके रवि भेडेटार सडक वर्षौं पहिलेबाट यस क्षेत्रको चुनावी एजेन्डा हो। धेरैले यही सडकलाई देखाउँदै भोट मागे, तर सडक सधैँ उस्तै रह्यो। 2075 सालको पुस 20 गते 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सडक कालोपत्रेको शिलान्यास गरेका थिए। तर उक्त शिलान्यास भएको 4 वर्षपछि 2079 मा भएको चुनावमा दलहरूको घोषणा पत्रमा समेत उक्त सडकले प्राथमिकता पाएको थियो। निर्माण कम्पनीको लापरवाहीका कारण सडक कालोपत्रेको काम अलपत्र हुँदा समेत भारतीय ठेकदारको सामु राज्य निरीह बनिदिँदा यहाँका नागरिकहरू सडक बन्ला भन्नेमा सशंकित थिए। तर अहिले परिस्थिति फेरिएको छ। पहिलाको भन्दा काम चाहिँ हिजो आज धेरै नै राम्रो गरिराखेको छ। पहिला चाहिँ अब दिनमा मात्र खटेर काम गर्थ्यो भने आज भोलि राततिर पनि भरेसम्म रातको ड्युटी बनाएर जिसीबाट चलाइराखेको छ। माटोहरू निकै ढुङ्गाहरू फुटाएर कामहरू चाहिँ रेगुलर पाराले राम्रो तरिकाले यो चोटि चाहिँ गरि नै राखेको छ। भारत सरकार मार्फत एक्जिम बैंकको 3 अर्ब 65 करोड ऋण सहयोगमा भेडेटारदेखि राकेसम्मको 101 किलोमिटर सडक कालोपत्रे प्रक्रिया 2075 सालमा थालिएको थियो। भारतीय निर्माण कम्पनी एप्को इन्फ्राटेकले 2078 मङ्सिरभित्र कालोपत्रे काम सक्ने गरी 2075 कार्तिक 15 गते सम्झौता गरेको थियो। सुरुमा तोकिएको म्याद सकिएर पटक पटक थपिएको म्याद समेत आगामी भदौमा सकिँदैछ। म्याद सकिने लाग्दा निर्माणको काममा देखिएको गतिले केही आशा जगाएको हो। अब अहिले चाहिँ करिब हाम्रो 101 किलोमिटरको खण्डमध्ये करिब 75 किलोमिटर खण्डमा चाहिँ द्रुत गतिमा काम भइरहेको छ। अब यस अगावै यस योजनाको निर्माण कार्य चाहिँ विभिन्न कारणवश चाहिँ ढिलो हुन गएकै हो। बिचमा अब हाम्रो कोरोना अनि इआईको प्रब्लम, वनको प्रब्लम आदि इत्यादि प्रब्लमले गर्दाखेरि चाहिँ योजना चाहिँ लम्बिन गएको हो। र करिब विगत 1 वर्षदेखिको प्रोग्रेस हेर्ने हो भने हामीले द्रुत गतिमा कामलाई अगाडि बढाएर अहिले चाहिँ 43% प्रगति पुर्याइसकेका छौँ। र यही रफ्तारमा हामीले काम अगाडि बढायो भने निश्चय नै हामीले छोटो समयमा नै सम्पूर्ण खण्डको कार्य चाहिँ निर्धारित समयमा नै पुरा गर्न प्रयास गर्नेछौँ।
पाँचथर, इलाम र धनकुटा जिल्लाका 1 दर्जन सीमावर्ती बजारलाई सडकले छोएको छ। राँके, सप्तमी, घुर्बिसी पञ्चमी, मिक्लाजुङ गाउँपालिकाको केन्द्र रवि बजार, चिसापानी पञ्चमी भएर सडक विस्तार भएको छ भने अन्य थुप्रै साना तथा ठुला बजारहरू हुँदै यो सडक भेडेटारसम्म पुगेको छ। उक्त सडकमा कुनै पनि पुल बनाउनु नपर्ने, पहाडी क्षेत्रको शिरमा सडक रहेको हुँदा छोटो दूरीमा पहाडलाई तराईसँग जोड्नको लागि सहज हुने लगायतका फाइदा यो सडकले पुर्याउने स्थानीय बताउँछन्। सडक निर्माणको काम सहज गराउन पाँचथर, इलाम, धनकुटाका जनप्रतिनिधि समेत खटेका छन्। हैसियतले चाहिँ हामीले पटक पटक यहाँ भएका विवादहरूलाई समाधान गर्नको लागि र यसलाई अगाडि बढाउनको लागि चाहिँ हाम्रो पहल गइरहेको छ। सन्दर्भ राजधानीमै पनि 6-7वटा घरहरू चाहिँ मुआवजा बिनाको घरहरू चाहिँ हामीले भत्काउनु पर्यो र सेवाग्राहीहरूसँग, लाभग्राहीहरूसँग हामी बसेर कागजैसम्म पनि हामीले गरेका छौँ। यसरी हामीले सानोतिनो बाधा व्यवधानलाई हटाउनुका साथै समस्यालाई समाधान गर्दाखेरि यो चाहिँ अझ यो निर्माण कार्य चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको छ, यो आशा छ। यस आयोजनाको 87% लगानी भारतीय सरकारको ऋण सहयोग हो। 13% नेपाल सरकारले लगानी गर्ने गरी सडक निर्माणको जिम्मा भारतीय कम्पनी एप्कोले पाएको थियो। यो बर्खा अगावै 100 किलोमिटरमै सहजै सवारी सञ्चालन हुने र 30 किलोमिटरमा कालोपत्रेको काम सक्ने भनेर निर्माण कम्पनी कम्बर कसेर लागेपछि यति बेला भने केही आशा जागेको छ। सगरमाथा टेलिभिजनका लागि खविन लुइटेल, पाँचथर। नेपालगञ्जमा महिला उद्यमीहरूलाई प्रोत्साहन गर्ने उद्देश्यले लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनी सुरु भएको छ। महिला उद्यमी संघ बाँकीको आयोजनामा भएको 8औं लुम्बिनी प्रदेश स्तरीय प्रदर्शनीमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका विभिन्न जिल्लाबाट महिला उद्यमीहरूको उत्पादन राखिएको छ। नेपालगञ्जको बागेश्वरी मन्दिरको प्राङ्गणमा लागेको मेलाको नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रशान्त विष्टले उद्घाटन गरेका थिए। स्थानीय उत्पादन र महिला उद्यमीहरूको उत्पादनलाई बजारीकरणमा प्रदर्शनीले सहयोग पुग्ने आयोजकको अपेक्षा रहेको छ। खास गरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका जिल्लाहरूका उद्यमीहरूले उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले मेलाको आयोजना गरेको महिला उद्यमी संघ नेपाल बाँकी अध्यक्ष सावित्रा पोखरेलले बताउनुभयो। पुस 24 गतेदेखि 28 गतेसम्म सञ्चालन हुने प्रदर्शनीमा यसपटक पश्चिम क्षेत्रका विभिन्न जिल्लाबाट महिला उद्यमीहरूको उत्पादन राखिएको अध्यक्ष बस्नेतले जानकारी दिनुभयो। प्रदर्शनीमा स्थानीय स्तरमा महिला उद्यमीले सञ्चालन गरेका उद्योगबाट उत्पादित कृषि उत्पादन, कपडाहरू, खाद्यान्न तथा परिकार, हस्तकलाका सामग्री, काठबाट बनेका वस्तुहरू, पत्थरबाट बनेका गरगहना, लत्ता, कपडा, कम्पोस्ट मल, होमस्टे प्रवर्धन स्टल लगायतका सामग्रीहरूका 65वटा भन्दा बढी स्टलहरू राखिएका छन्। समाचारमा पालो भएको छ विश्रामपछि। भुटानको चुनावमा पिपल्स डेमोक्रेटिक पार्टी 47 मध्ये 30 सिटमा विजयी, छिरिङ तोब्गे फेरि प्रधानमन्त्री बन्ने। र काठमाडौँ जिल्ला अदालतद्वारा क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको जेल सजाय, कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको अदालतको ठहर। समाचारमा पालो भएको छ अर्थ समाचारको। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले पौष्टिक तत्त्व स्तर उन्नति गरिएको चामलको उत्पादन तथा बिक्री वितरण सुरु गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उत्पादन तथा बिक्री वितरण कार्यको शुभारम्भ गर्नुभएको हो। सो अवसरमा मन्त्री रिजालले सबै प्रकारका कुपोषणलाई न्यूनीकरण गर्दै सन् 2030मा दिगो विकास लक्ष्य प्राप्त गर्ने सरकारको प्रतिबद्धतालाई पूरा गर्न पौष्टिक तत्त्व स्तर उन्नति गरेको चामलले मद्दत पुग्ने बताउनुभयो। पौष्टिक तत्त्वको कमीका कारण हुने कुपोषणलाई अन्त्य गर्न सूक्ष्म पोषक तत्त्व लाभदायक हुने उहाँले बताउनुभयो। मन्त्री रिजालले अधिकांश जनसङ्ख्याले प्रयोग गर्ने चामलको स्तर उन्नति गर्दा पोषण अवस्थामा सुधारका लागि मद्दत पुग्ने जिकिर गर्नुभयो। उन्नति गरिएका चामल नियमित उपलब्धताका लागि निजी क्षेत्रको समेत योगदान रहनेछ भन्ने सरकारले अपेक्षा राखेको छ।
पोषणयुक्त खाद्य पदार्थको नियमित आपूर्तिका लागि सरकार सदैव प्रतिबद्ध र क्रियाशील छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मार्फत पौष्टिक तत्त्व स्तरोन्नति गरिएको चामल नियमित आपूर्तिको सुनिश्चित गरी यस कार्यक्रमलाई अन्य जिल्लामा समेत विस्तार गर्न आवश्यक प्रबन्ध मिलाउँदै लगिनेछ। रमेश रिजाल मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय चामल सम्बन्धी मापदण्ड तयार गर्ने र खाद्य स्वच्छता तथा गुणस्तरको नियमन खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गर्ने भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचार। काठमाडौँ जिल्ला अदालतले बलात्कारको आरोपमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्ष कैद सजाय सुनाएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालको इजलासले लामिछानेलाई 8 वर्ष कैद सजाय तोकेको हो। गौशाला 26 बलात्कार मुद्दामा अदालतले लामिछानेलाई 3 लाख रुपैयाँ जरिवाना तोकेको छ। त्यस्तै पीडितलाई जरिवानाको 3 लाख र थप 2 लाख समेत गरी 5 लाख क्षतिपूर्ति भराउन पनि अदालतले आदेश दिएको अदालतका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीले जानकारी दिनुभयो। प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 3 बमोजिम 8 वर्ष कैद र दफा 219 3 ग बमोजिम रु 3 लाख जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना रु 3 लाख र थप 2 लाख रकम क्षतिपूर्ति बापत प्रतिवादी सन्दीप लामिछानेबाट पीडित गौशाला 26/6/1/7980 लाई भराइदिने ठहर छ भन्ने फैसला भएको। यसअघि पुस 13 गते अदालतले लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। अदालतले सन्दीपले पीडितको कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको जिल्ला अदालतको ठहर छ। साविक विजेता सशस्त्र प्रहरी बलको एपीएफ क्लब र नेपाल पुलिस क्लब सुर्खेतमा चलिरहेको 34औं राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा पुगेका छन्। बुधबार भएको पहिलो सेमिफाइनलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ फाइनलमा पुगेको हो। एपीएफले पहिलो सेट 25-23, दोस्रो सेट 25-20 र तेस्रो सेट 25-15 ले हरायो। त्यस्तै बुधबार नै भएको दोस्रो सेमिफाइनलमा त्रिभुवन आर्मी क्लबलाई हराउँदै नेपाल पुलिस क्लब फाइनलमा पुगेको छ। पुलिसले पहिलो सेट 25-21, दोस्रो सेट 25-23 र तेस्रो सेट 25-19 ले हरायो। नेपाल भलिबल संघको आयोजना र कर्णाली प्रदेश भलिबल संघको व्यवस्थापनमा भइरहेको प्रतियोगिताको फाइनल खेल भोलि बिहीबार दिउँसो 1 बजे सुरु हुनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। भारतीय पक्षलाई आयोजना छनौट र कार्यान्वयन गर्ने सुविधा नदिएको प्रधानमन्त्रीको स्पष्टोक्ति। नेपाल सरकारकै संयन्त्रबाट आयोजनाको छनौट हुने जिकिर। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई जिताउन पार्टीको सम्पूर्ण शक्ति परिचालन गर्ने नेकपा यसको निर्णय। एमाले शून्यमा झर्ने अध्यक्ष नेपालको दावी। हत्या र यौन दुराचार लगायतका मुद्दामा फरार रामबहादुर बमजनलाई पक्राउ गरी सीआईबीद्वारा सार्वजनिक 3 करोड रुपैयाँ भन्दा बढी रकम बरामद। भुटानको चुनावमा पिपुल्स डेमोक्रेटिक पार्टी 47 मध्ये 30 सीटमा विजयी। सिरिङ तोब्गे फेरि प्रधानमन्त्री बन्ने। र काठमाडौँ जिल्ला अदालतद्वारा क्रिकेटर सन्दीप लामिछानेलाई 8 वर्षको जेल सजाय। कमजोर आर्थिक अवस्थाको फाइदा उठाएर बलात्कार गरेको अदालतको ठहर।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।